सक्दै मैले चाहिँ ट्यारोट कार्डलाई चाहिँ सोद्धाखेरि चाहिँ जुन 30 सम्म एकदम डेन्जरस छ, धेरै नै यो विश्वलाई एकदमै क्षति हुन्छ भन्ने चाहिँ मैले देख्छु। अनि सेप्टेम्बर 19 मा चाहिँ पुरा यो क्लियर अफ भएर सबै हामी चाहिँ एकदम ब्याक टु नर्मलमा चाहिँ जान सक्छौँ। जति पनि हामीलाई यो कसलाई चाहिँ धेरै यो कोरोना भाइरसले अट्याक गरिरहेछ भन्दाखेरि जसको मून दशा चलिरहेछ, चन्द्रको दशा, अनि बुधको दशा, अनि शुक्रको दशा र बृहस्पतिको दशा, चारवटा दशा चलिरहेको। यो कसरी ठ्याक्कै थाहा पाउने? जस्तै अब मलाई थाहा छैन मलाई कुन दशा चलिरहेछ होइन, रिडिङ गर्दाखेरि जो हातका रेखाहरू सबैको फरक हुन्छ भन्छन् होइन, यसले पनि यतैतिर यो के हो कि कसरी यो पनि तपाईहरु यहाँनेरि हाम्रो जति पनि छ यही हातमा सबै एनर्जी हुन्छ। कस्तो हुन्छ लाइक इट्स भेरी तपाईको एनर्जीले तपाईलाई कार्डलाई क्वेसन सोध्नु र कार्डले एन्सर दिनु। कतिजनाले अब त्यो चराले निकाल्ने हो कि नेपालमा रत्न पार्कमा जस्तो भन्ने पनि मैले कमेन्टहरू देखाएको छु, त्यस्तो होइन। इट्स अबाउट एनर्जी। के एक्सप्लेन गर्न चाहन्छु भने ट्यारोट कार्डमा हाम्रो शिव र पार्वती अर्धनारी जुन चाहिँ पोजिसन छ, हाफ शिव हाफ पार्वती भएको पनि डिस्क्रिप्सन हाम्रो बुकमा जुन चाहिँ हिस्ट्री मिस्ट्री एन्ड लोर भन्ने बुकमा चाहिँ यो चाहिँ एक्सप्लेन गरिएको छ। अनि दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजन। आज हामीसँग हुनुहुन्छ प्रत्यक्ष बेलायतबाट एकजना विशेष व्यक्तित्व जो ट्यारोट कार्डको भविष्यवाणी पनि गर्नुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। नमस्कार, थ्याङ्क यू भेरी मच। क्षमता ढकालजी, हजुरलाई कस्तो छ, के छ, आरामै हुनुहुन्छ अहिले? अहिले म ठिक छु, एकदम आरामै छु, अलि त्रसित छु यो वातावरण हेरेर अहिले सिचुएसन। पक्कै पनि तपाईँ मात्रै त्रसित पक्कै पनि होइन, यहाँ सबै त्रसित छौँ जस्तो लाग्छ मलाई होइन। विशेष गरेर अब प्रवासमा रहेका नेपालीहरू, हुन त नेपालको सन्दर्भमा अहिले चाहिँ हेर्ने हो भने फेरि पनि केही सेफ ल्यान्डिङ छ होइन, उहाँ चाहिँ एउटा माइल्ड सिम्पटम छ। तर बेलायतमा हामी छौँ अहिले, म पनि दर्शकबिन पक्कै पनि यहाँ बेलायतबाटै अब जोडिएको छु होइन। विशेष गरेर बेलायतमा रहेका नेपालीहरू कतिको त्रसित छन्, के सोचिरहेका छन्, अब के छ भविष्य, अब अलिकति हामी त्यतातिर केन्द्रित हुने त क्षमताजी अलिकति आफूलाई चिनाउनु होला पहिला है। हजुर नमस्कार, म क्षमता ढकाल, ट्यारोट कार्ड रिडर, अहिले लन्डनबाट म इन्टरभ्यू दिँदैछु। अहिले यो जुन चाहिँ सिचुएसन जुन चाहिँ कोरोना भाइरस कोभिड-19 जुन चाहिँ छ, सबैजना एकदम त्रसित छौँ। तर म के भन्न चाहन्छु भने हामी त्रसित हुनुपर्ने आवश्यकता छैन, किनभने हामीले चाहिँ आफूलाई प्रोटेक्ट गर्ने हो, आफ्नो इम्युन सिस्टमलाई चाहिँ स्ट्रङ गर्ने हो भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु। किनभने कुनै पनि साइन्टिस्टले कसैले पनि हामीलाई ठिक पार्न सक्नुहुन्न अहिलेको कन्डिसनमा। हामीले आफ्नो इम्युन सिस्टमलाई बुस्ट गर्ने हो र एकदम, किनभने यु नेभर नो भोलि अर्को भाइरस आउन सक्छ, त्यही भएर हामीले आफूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ, मास्क युज गर्नुपर्छ र जेलहरू हातमा लगाउनुपर्छ, हात धुनुपर्छ, जुन चाहिँ हाम्रो लागि नौलो कुरा होइन। हजुर, हामी पहिलादेखि नै चलिरहेको हाम्रो चलन हो, हात धुनुपर्छ, नमस्कार गर्नुपर्छ भने पुरानो हाम्रो शास्त्रमै भनेको कुराहरू हो। त्यो चाहिँ हामीले बिर्सेका हौँ, अहिले फेरि रिब्याकमा हामी शास्त्रमा चाहिँ रिब्याकमा गइरहेछौँ। तपाईँ विशेष गरेर यो ट्यारोट कार्डको सन्दर्भमा तपाईँले भविष्यवाणी गर्नुहुन्छ। फर्स्ट अफ अल हामीले अब हाम्रो दर्शकहरूले कतिले अब बुझ्नु पनि हुन्छ होला ट्यारोट कार्ड के हो र यो कसरी फङ्सन हुन्छ, यो कसरी यसले भविष्यवाणी गर्छ, कति यो ट्यारोट कार्डका बारेमा बताइदिनुहोस् न। यो ट्यारोट कार्ड भनेको कार्डहरू हुन्छ, लाइक 78 डिफ्रेन्ट खालको कार्डहरू हुन्छ। जस्तो हाम्रो डेली लाइफमा यसमा राहु केतु जस्तो हाम्रो हामीले चिनाहरू हेर्छौँ, त्यसमा 12वटा ग्रह हुन्छ, 12वटा राशि हुन्छ र 9वटा ग्रह हुन्छ। यसमा ट्यारोट कार्डमा पनि त्यही हो, हरेक एङ्गलबाट। अनि यसमा चाहिँ एनर्जी फोर्सले चाहिँ हामीले हेर्ने हो कि के हुन्छ कसो हुन्छ भनेर। यो ट्यारोट कार्ड सुरु भएको चाहिँ 450 इयर्स अगो सुरु भएको हो इटालीबाट। पहिला यसमा कार्ड तासहरू खेलिन्थ्यो ट्यारोट कार्डमा, 21वटा तास हुन्थ्यो
जुन चाहिँ 21वटा स्टेप हुन्थ्यो तर यो मोडर्नाइज हुँदा अहिले चाहिँ हामीले रिड गर्ने ट्यारोट कार्ड चाहिँ 78वटा कार्ड हुन्छ डिफ्रेन्ट हुन्छ यो हरेक उसको पिक्चरहरू डिफ्रेन्ट हुन्छ अब ट्यारोट कार्डमा चाहिँ कतिलाई लाग्दो होला कि यो मोडर्न हो यु नो लाइक यो खालि यो क्रिस्चियन धर्मको हो कि भन्ने लाग्दो होला तर म सबै पब्लिक जतिले हेरिरहनु भएको छ भ्युअर्सहरूलाई के एक्सप्लेन गर्न चाहन्छु भने ट्यारोट कार्डमा हाम्रो शिव र पार्वती अर्धनारी जुन चाहिँ पोजिसन छ हाफ शिव हाफ पार्वती भएको पनि डिस्क्रिप्सन हाम्रो बुकमा जुन चाहिँ हिस्ट्री मिस्ट्री एन्ड लोर भन्ने बुकमा चाहिँ यो चाहिँ एक्सप्लेन गरिएको छ अनि अर्को एउटा कुरा म के क्ल्यारिफिकेसन दिन चाहन्छु भने अनि हाम्रो जुन चाहिँ श्रीयन्त्र हामीले एकदम मान्ने श्रीयन्त्रको पनि डिस्क्रिप्सन हाम्रो ट्यारोट कार्डको बुकमा भएको छ त्यही भएर यो ट्यारोट कार्ड भनेको यो क्रिस्चियन धर्म होइन यसमा हाम्रो देवी देवताहरू पनि हुनुहुन्छ लेट मी एक्सप्लेन किनभने हाम्रो सूर्यको के अरे मुन भनेपछि चन्द्रमा पनि हुनुहुन्छ सूर्य पनि हुनुहुन्छ अनि हाम्रो केतु पनि हुनुहुन्छ राहु पनि हुनुहुन्छ हरेक यु नो लाइक शनिदेव हुनुहुन्छ अब देवी हुनुहुन्छ हाम्रो देवीहरू कृष्ण भगवान हुनुहुन्छ हाम्रो मङ्गलदेव हुनुहुन्छ अब हाम्रो यो श्रीयन्त्र पनि छ यसमा अनि डिफ्रेन्ट खालके हाम्रो राशिहरू राजाहरू लक्ष्मीहरू अब सिंह सबै यसमा चाहिँ हाम्रो यो ट्यारोट कार्ड चाहिँ मैले किन सबै मैले एक्सप्लेन गरेको छु भन्दाखेरि चाहिँ यो ट्यारोट कार्ड भनेको कुनै धर्म हुँदैन सबैले युज गर्न सक्छौँ हामी सबैले भनेपछि यहाँ कसैको एउटा चाहिँ जिज्ञासा हुन सक्छ यो चाहिँ विशेष गरेर यो नयाँ एउटा प्रविधि हो एउटा चाहिँ विज्ञान हो यो चाहिँ यो पश्चिमाली देशहरूमा प्रयोग हुने भन्ने कसैको एउटा चाहिँ जिज्ञासाहरू हुन सक्छ त्यसलाई चाहिँ हजुरले सबभन्दा पहिला क्लियर गर्दै हुनुहुन्छ हैन हजुर मैले चाहिँ किन क्लियर गर्दैछु भने ट्यारोट कार्ड भनेको कार्डबाट नि कसरी भविष्य हेर्ने भन्नुहुन्छ कार्डबाट पनि किनभने यो हामी ज्योतिष शास्त्रमा त अब क्यालकुलेसन गरेर चिनाको आधारमा हेर्छौँ तर मोडर्न कन्ट्रीहरू अब हामी जति पनि छ यो युरोपमा अमेरिकामा भनौँ उता चाइनामा पनि जापानमा पनि यो ट्यारोट कार्डहरू युज हुन्छ क्विक एन्सरको लागि तपाईँको यु नो यो कुनै यो हावा होइन यसमा देयर इज अ साइन्स बिहाइन्ड दिस ट्यारोट कार्ड त्यसमा एउटा एनर्जी हुन्छ यो यु नो लाइक इट्स भेरी तपाईँको एनर्जीले तपाईँलाई मैले कार्डलाई क्वेसन सोध्ने हो र कार्डले एन्सर दिने हो कतिजनाले अब त्यो चराले निकाल्ने हो कि नेपालमा रत्न पार्कमा जस्तो भन्ने पनि मैले कमेन्टहरू देखाएको छु त्यस्तो होइन इट्स अबाउट एनर्जी अनि यसले चाहिँ पुरा क्ल्यारिफिकेसन चाहिँ हाम्रो माइन्डमा अनकन्सियस लेभलमा र हाम्रो फ्युचरमा 2 विक्स पछि के हुन्छ हिजो के भएको थियो आज के भएको थियो भनेर चाहिँ यसले एक्सप्लेन गरेको हुन्छ त्यही भन्न चाहन्छु अनि हाम्रो ज्योतिष शास्त्रमा जस्तै अब चिना हेरेर हात हेरेर कसैको चेहरा हेरेर एउटा चाहिँ रिडिङ गरेर चाहिँ हेर्ने चलन छ त्यस्तै यो ट्यारोट कार्डले कसरी चाहिँ यसमा चाहिँ यसको ट्यारोट कार्डले चाहिँ तपाईँको एनर्जी जस्तो मैले अब भने ल टिकाजीको बारेमा चेक गरौँ भनेर हजुरको नाम जब म ट्यारोट कार्डमा तपाईँको एनर्जी यो चाहिँ डिस्टेन्सबाट पनि गर्न सकिन्छ तपाईँ अगाडि हुनुपर्छ भन्ने छैन हजुर बाई जुन कन्ट्रीमा बस्नुहुन्छ जहाँबाट पनि यो ट्यारोट कार्ड हामीले गर्न सक्छ एनर्जी ट्यारोट कार्डमा हाल्ने हो अब जस्तो हाल्ने भन्दा नामहरू प्रेडिक्सन गर्ने हो 3 पार्टमा डिभाइड गर्ने हो अनि एनर्जीले काम गर्ने हो त हजुरको बारेमा कन्सन्ट्रेसन लेभलमा म जुन चाहिँ कन्सन्ट्रेट गर्छु हजुरको बारेमा ठ्याक्क हजुरको फेस अगाडि लिएर आएर थिङ्किङ गरेर ट्यारोट कार्डमा हाल्ने बित्तिकै ट्यारोट कार्डले एनर्जीले कुरा गर्ने हो इट्स अल अबाउट एनर्जी हुन त हामी पहिला पनि जोडिएका थियौँ समताजी पछिल्लो समय पनि हजुरले केही भिडियो जानकारीहरू पनि लिएर आउनु भएको थियो तर हाम्रो प्रत्यक्ष कुनै अन्तर्वार्ता भएको थिएन तर अहिले चाहिँ बिस्तारै बुझ्दै जाँदाखेरि यो ट्यारोट कार्डको बारेमा निकै नै चर्चा पनि चलिरहेको छ नेपालीहरूमा धेरै जिज्ञासा पनि आएको छ तपाईँले नेपालीलाई मात्रै नभएर अरू पनि सबैलाई हेर्नुहुन्छ जसलाई चाहिँ इच्छुक हुनुहुन्छ होइन इङ्ग्लिसमा नेपालीमा हिन्दीमा सबैमा गर्नुहुन्छ होइन मैले सबै ल्याङ्ग्वेज अब मेरो अब म यो साउथ एरोमा बस्नु भएको र इन्डियन श्रीलङ्कन क्लाइन्टहरू मोरिसियन क्लाइन्टहरू आउनुहुन्छ सबैलाई चाहिँ मैले नेपालीमा मात्रै त्यो फोकस नगरेर मैले जस्तो सबै कम्युनिटीको लागि गर्नुभएको छ अब यसको एउटा सानो एक्जाम्पल बताइदिनुहोस् न हामीले यसलाई चाहिँ कसरी भरोसा गर्ने अलिकति यो चाहिँ एउटा ज्योतिष शास्त्रमा जस्तै हामीले चिना हेरेर एउटा चाहिँ भरोसा दिन्छ कि अब कि कम्प्लेनहरू हुन्छन् होइन उहाँहरूले चाहिँ बताइदिनुहुन्छ यसलाई एक्ज्याक्टली कसरी
कम्पेयर गर्ने र थोरै अब चाहिँ ट्यारोट कार्डले चाहिँ हो यसरी चाहिँ एक्ज्याक्टली हुन्छ भनेर अलिकति हाम्रो दर्शकहरूको यहाँ जिज्ञासा हुनसक्छ होइन वास्तवमा अब नत्र एउटा तासबाट चाहिँ कसरी भविष्य हेर्ने भन्ने एउटा चाहिँ धेरैलाई जिज्ञासा पनि हुनसक्छ होइन हो डेफिनेटली अब यो सबैको जिज्ञासा हुनसक्छ तर मैले चाहिँ कसरी भन्ने भन्दाखेरि पनि यो ट्यारोट कार्डमा चाहिँ अब जब हजुरहरू मकमा आउनुहुन्छ या मलाई कल गर्नुहुन्छ मैले चाहिँ त्यसमा चाहिँ पुरा अब कार्डमा चाहिँ यो 78 वटा कार्ड हुन्छ हाम्रो लाइफ साइकल जन्मेदेखि मृत्युसम्म जस्तो हामीले फेस गर्छौँ त्यो सबै भनेपछि यसमा सबै कुराहरू यसमा लेखिएको छ यसमा पिक्चरहरू अब जस्तो हजुरलाई अब जबको प्रब्लम छ भने ठ्याक्कै ट्यारोट कार्डले इज फेसिङ अ जबको प्रब्लम रिलेसनसिपको प्रब्लम जस्तो प्रब्लमहरू हुन्छ यहाँनिर कार्डमा चाहिँ एनर्जीले चाहिँ मलाई बताउँछ अनि यसमा चाहिँ खाससँग डेट अफ बर्थहरू र हजुरको टाइमिङहरू पनि त्यति चाहिँदैन किनभने नामले नै हुन्छ भनेपछि यो 78 वटा कार्डहरू तपाईँले सफल गर्नुहुन्छ होइन एउटा चाहिँ यो अनि चाहिँ सफल गरेर लेफ्ट ह्यान्डले पार्टिसन गरेर अनि यस्तो एउटा बन्डल बनाएर मलाई हजुरले दिएपछि प्लेसमेन्ट गर्ने हो जस्तो कसै एकजनाको चेक गर्नलाई 45 मिनट्स मैले लगाउँछु हरेक एङ्गलबाट जस्तो हाम्रो चिनामा 12 वटा घर हुन्छ त्यस्तै यसमा पनि 12 वटा हामीले राशिहरू भएको भएर 12 वटा प्लेसमेन्ट गर्छौँ 5 वटा प्लेसमेन्ट गर्छौँ सर्ट कार्ड रिड गर्छौँ लभ लाइफ कस्तो हुन्छ सबै यसमा हरेक एङ्गलबाट हामीले चाहिँ चेक गर्छौँ एस्ट्रोलोजिकल तरिकाले किनभने यो ट्यारोट कार्ड पढ्नलाई हामीले ज्योतिष शास्त्र पनि त पढ्नु पर्यो नि एस्ट्रोलोजी पनि आउनु पर्यो त्यसमा पनि मैले चिनाहरू पनि हेर्छु तर मेन फोकस मेरो मेन चाहिँ स्पेसलिस्ट भन्दाखेरि चाहिँ ट्यारोट कार्ड हो हरेक कुराको ज्ञान हुनुपर्छ अनि यसले चाहिँ अब कस्तो जस्तै अब मेरो जिज्ञासा मैले चाहिँ अब जस्तै अब मलाई चाहिएको अब ट्यारोट कार्डबाट होइन अब के छ कमी कमजोरीहरू अब भनौँ न अब कता कता धनको अब हरेक कुराहरू धेरै हुन्छ होइन जस्तै हामी ज्योतिषमा अब गइन्छ होइन ज्योतिष शास्त्रमा धेरै कुराहरू तपाईँले सुनिरहनु भएको छ आजभोलि जस्तै राशिफलहरू भयो यसले यो गर्छ तपाईँको जीवनमा चेन्जेस आउँछन् धनको लाभ जब धेरै कुराहरू छन् होइन तर हामी धेरै कुराहरू हामी अझ पनि विश्वास गरिन्छ ज्योतिष शास्त्रमा होइन त्यस्तै अब यो ट्यारोट कार्डले पनि एक्ज्याक्टली यही नै हो कि यसको मोरलेस अलिकति फरक छ यसको यस्तो छ ज्योतिष शास्त्रमा चाहिँ हजुरको यो ग्रहहरू भइरहेछ हजुरले यो पूजा पाठहरू गर्नुहोस् यो औँकी लगाउनुहोस् भनेर भनिन्छ ट्यारोट कार्डमा के हुन्छ भने हजुरको कमी कमजोरी हजुरको अनकन्सियस लेभलको कुराहरू जुन चाहिँ हिडन छ त्यो चाहिँ हामीले आफूलाई परिवर्तन गर्ने हो र मोटिभेसन गर्ने हो हामीले चाहिँ अलिकति मैले चाहिँ मोटिभेसन गरेर चेन्जेसहरू ब्याड ह्याबिटलाई चाहिँ डाइरेक्सनहरूलाई चाहिँ यता चेन्ज गर्नुहोस् उता चेन्ज गर्नुहोस् भन्ने हो यति फरक हो कि मैले पूजा पाठमा चाहिँ अलिकति त्यसमा नभएर म चाहिँ अलिक मोडर्नाइज स्टोनहरू या लाइक आफ्नो स्लिपिङ डाइरेक्सनहरू या लगाउने लुगाहरूको कस्तो कलरको लगाउने कहाँनिर फोकस गर्ने भनेर चाहिँ मैले चाहिँ रेकीहरू पनि गरेर मैले सबैलाई चाहिँ मोटिभेसनल टाइपको हामीले चाहिँ काउन्सिलिङ गर्ने हो ट्यारोट कार्डसँग यो रेकी भन्ने पनि छ होइन यो चाहिँ यो के हो फेरि रेकी भनेको एउटा एनर्जी हो जुन चाहिँ हाम्रो यो भाइब्रेसन हुन्छ नि हातमा सबैको गड गिफ्टेड हामीसँग केही न केही पावर हुन्छ जसको बोडीमा एकदम राम्रो यो योगाले पनि भन्छ यो कुराहरू होइन यदि योग गर्न हामीले योग विज्ञानमा हजुर अनि सबैजना योगी धर्मात्माहरू जति पनि हामीले देख्छौँ उहाँहरूको थर्ड आई ओपन भएको हुन्छ हामीहरूको हुँदैन त्यही भएर यो सबै 7 वटा चक्र हाम्रो बडीमा हुन्छ कुनै पनि चक्र एउटा पनि चक्र इम्ब्यालेन्स भयो भने चाहिँ हाम्रो लाइफमा कम्प्लिकेसन आउने कोही धेरै बोल्ने हुनुहुन्छ कोही कम बोल्नुहुन्छ यो चक्रहरू यो थ्रोट चक्रले गर्ने हो कोही ड्रग एडिक्ट हुनुहुन्छ किन ड्रग्समा जानुहुन्छ किन एल्कोहोलिक हुनुहुन्छ ग्याम्बलिङ गर्नुहुन्छ भन्दाखेरि त रुट चक्र इम्ब्यालेन्स भयो अब म अर्को एउटा क्ल्यारिफिकेसन के दिन चाहन्छु भने नेपालमा या हामी कुनै पनि कन्ट्रीमा हामीले यो रेकी चाहिँ धेरै जस्तोले सिक्नु भएको छ तर मेरोमा के डिफरेन्स छ भनेर लेट मी मेक इट क्लियर म क्ल्यारिफाई गर्न चाहन्छु किनभने हामीले ओइलहरू युज
युज गर्छौँ। जस्तै क्राउन यो ओइलहरू हामीसँग हुन्छ, हरेक चक्रहरूको ओइल डिफ्रेन्ट हुन्छ, अनि स्टोनहरू डिफ्रेन्ट हुन्छ। अनि खानेकुराहरू के खाने त, रुट चक्र इम्ब्यालेन्स भयो भने रेड कलरको खानेकुराहरू खाने, ओइलहरू युज गर्ने, स्टोनहरू रेड कलरको स्टोनहरू हामीसँग हुन्छ जुन चाहिँ यसमा मन्त्रहरू लेखिएको छ, यसमा त्यस्तो स्टोनहरू युज गर्ने हो होइन। त्यस्तो अनि यो चाहिँ खासमा हामी नेपालमा ब्यालेन्स गर्छौँ, कतिले सिकेको हुन्छ, नेपालबाट सिकेर आएको हुन्छ। तर यसलाई चाहिँ हाम्रो बडीको फ्रिक्वेन्सीहरू लो फ्रिक्वेन्सी भयो भने रिस उठ्ने, झगडा गर्न मन लाग्ने, डराउने त्यस्तो खालको हुन्छ। हायर फ्रिक्वेन्सी जुन चाहिँ हुन्छ त्यो भनेको इमोसनल पर्सनहरू हुन्छ, जस्तो लाइक अरूलाई मद्दत गर्न मन लाग्ने, त्यो सबै चक्रहरूको कारणले गरेर भएको हो। यो ग्रह चक्र सबै एकदम भनेपछि यो चक्रहरू इम्ब्यालेन्स भयो भने शरीरमा चाहिँ यसले चाहिँ नोक्सान पुर्याइरहेको हुन्छ कहीँ न कहीँ। तर यसले चाहिँ तपाईँले चाहिँ यसबाट चाहिँ देख्न सक्नुहुन्छ के बिग्रेको छ कहाँनिर, अनि यसलाई चाहिँ कसरी चाहिँ ब्यालेन्समा ल्याउने भन्ने तपाईँले चाहिँ काउन्सिलिङ गर्नुहुन्छ होइन, एउटा एडभाइस दिनुहुन्छ। अनि के गर्नुपर्छ त्यसको लागि? यो रेकी भनेको विदाउट टचिङ हामीले चाहिँ आफ्नो हातको पामको एनर्जीले चाहिँ, यो रेकी भनेको लाइफ फोर्स एनर्जी हो। सो हामी सबैमा एउटा एनर्जी हुन्छ, हामीलाई थाहा हुँदैन कि गड गिफ्टेड कुन चाहिँ एनर्जी हो, कहाँनिर इम्ब्यालेन्स छ त भनेर हामीले चाहिँ एनर्जी चाहिँ ब्लकेज एनर्जीहरूलाई चाहिँ क्लियर गरेर चाहिँ चक्रहरूलाई चाहिँ फेरि एउटा स्पाइन बोर्डमा लगेर राख्ने हो। अनि त अब यहाँ चाहिँ जो एस्ट्रोलोजिस्ट जो हुन्छन्, जो उनीहरूले चाहिँ यो पामलाई चाहिँ रिडिङ गर्दाखेरि जो हातका रेखाहरू सबैको फरक हुन्छ भन्छन् होइन, यसले पनि यतितिर यो के हो कि कसरी, यो पनि तपाईँ यहाँनिर हाम्रो जति पनि छ यही हातमा सबै एनर्जी हुन्छ। जस्तो महाभारतमा कुरा गरौँ, एउटा म पुरानो प्रसङ्ग लिएर जान चाहन्छु मोर क्ल्यारिफिकेसनको लागि। महाभारतमा पनि यो चक्रहरूको कुरा भएको छ। पाण्डवहरूलाई जब ऋषिमुनिले ज्ञान दिँदाखेरि यो चक्रहरूको बारेमा, कुण्डलिनी चक्रहरूको बारेमा चाहिँ ज्ञान दिनुभएको छ। यो अहिले नयाँ होइन, इट्स लङ टाइम अगोको कुरा हो। त्यही भएर चाहिँ म चाहिँ उहाँहरूलाई मेरो क्ल्यारिफिकेसनको लागि, हाम्रो हिन्दू शास्त्र महाभारतमा पनि कुरा भएको छ, पाण्डवहरूले यो कुण्डलिनी चक्रको ज्ञान लिनुभएको थियो ध्यानमा बस्दाखेरि। त्यही भएर म मोर भन्न चाहन्छु, यो सबै एनर्जीको कुराहरू हो। यो इम्ब्यालेन्स जापानिज टेक्निक हो रेकी, तर हाम्रो महाभारतमा पनि कुरा भयो। भनेपछि यो हाम्रो नेपालीहरूको लागि यो एउटा चाहिँ नयाँ टेक्निक भनेर आइरहेको छ। अहिले बल्ल नेपालीहरूको हाम्रो समुदायमा यसलाई चाहिँ हामीले बल्ल बुझ्दैछौँ भनेर चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ यो नयाँ कुरा लिएर आउनु भएको छ होइन। अब यसले ठ्याक्कै अब भविष्यवाणीको सन्दर्भमा यसले भविष्यवाणी कसरी गर्छ? एउटा कुरा त यो अब हजुर ट्यारोट कार्डले कसरी गर्छ भने नि, मैले ट्यारोट कार्डलाई अब मैले सोधेकै लाइक अब यो हाम्रो भाइरस चाहिँ कसरी जान्छ, कुन महिनामा जान्छ भनेर क्वेसन गर्दै जाँदाखेरि चाहिँ एन्सरहरू ठ्याक्कै आउने कुरा हुन्छ कि। यसैको बारेमा थोरै केन्द्रित हौँ। अब सपोज यो त अहिले सबै धेरै नेपालीहरूको सबैको एउटा जिज्ञासै हो अहिलेको, यो कसरी जान्छ कसरी आउँछ भन्दा पनि त अहिले त हामीहरूले खोजेको नि त्यही हो। यसको बारेमा अलिकति तपाईँले कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ, यो ट्यारोट कार्डले के भन्छ, यो हामी सबैको एउटा जिज्ञासा हो। यसमा पनि अलिकति क्लारिफाई गरिदिनुहोस् न। अब यो यस्तो छ, यो ट्यारोट कार्ड भनेको यो चाहिँ अब ट्यारोट कार्डले चाहिँ मलाई कसरी एन्सर दिएको छ भने, यो कोरोना भनेको हाम्रो कर्मको पनि खेल हो। किनभने हामीले जुन चाहिँ अब पुरानो हामी मोडर्नाइज भएर हामीले पुरानो कुराहरू बिर्सौँ। जस्तो अब हजुरमुवाहरूले बेसार खानुपर्छ, तातो पानी खानुपर्छ भन्ने कुराहरू जुन चाहिँ गर्नुहुन्थ्यो, पुरानो कुराहरू हात धुनुपर्छ, नमस्कार गर्नुपर्छ, हामी अङ्कमाल गर्छौँ, किस गर्छौँ, वी आर बिङ सो मोडर्नाइज। तर अहिले चाहिँ जुन चाहिँ छ नि यो नयाँ टेक्निकहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ पुरानो रीतिरिवाज बिर्सेका छौँ होइन। त्यही भएर ट्यारोट कार्डले चाहिँ के कसरी मलाई एन्सर मैले पाएँ भन्दाखेरि चाहिँ यो जुन महिना 30 जुनसम्म एकदम रिस्की छ। यो होल ओभर यो फ्युचर भनेपछि यो जुन एन्डसम्म चाहिँ एकदम रिस्की छ, एकदम रिस्की छ। धेरै यो रिस्की भनेपछि हामी यो बेलायतको सन्दर्भमा कि पुरै विश्वमा? पुरै विश्वमै रिस्की छ। यो फ्युचर अब वर्ल्डको फ्युचर प्रेडिक्सन गर्न एकदम गाह्रो हुन्छ एकदम पुरा एनर्जी लगाएर। किनभने एनर्जी लगाएर चाहिँ मैले चाहिँ स्टडी गर्दाखेरि 30 जुनसम्म एकदम डेन्जरस छ। तर हामीले आफूलाई चाहिँ इम्युन सिस्टम बिल्डअप गर्ने हो। कसैले हामीलाई बचाउन सक्नुहुन्न, आफूले आफूलाई बिल्डअप गर्ने हो होइन। यो चाहिँ
यो ग्लोबल ह्युम्यानिटीको कुरा जुन चाहिँ गर्नुपर्छ हामीले र नेचरलाई अलिकति यो मान्नुपर्छ अनि यो सबै कुरा क्लियर हुनलाई चाहिँ सेप्टेम्बर 19 लाग्छ त्यही भएर हामीले चाहिँ सेप्टेम्बर भनेपछि हामी एउटा चाहिँ पोजिटिभ एउटा चाहिँ होपमा रहौँ सेप्टेम्बर तक यो क्लियर पनि हुन्छ भन्ने चाहिँ यो यसले चाहिँ तपाईँलाई जानकारी गराइरहेको छ हैन एउटा शक्ति मैले चाहिँ ट्यारोट कार्डलाई चाहिँ सोच्दाखेरि चाहिँ जुन 30 सम्म एकदम डेन्जरस छ धेरै नै यो विश्वलाई एकदमै क्षति हुन्छ भन्ने चाहिँ मैले देख्छु अनि सेप्टेम्बर 19 मा चाहिँ पुरा यो क्लियर अफ भएर सबै हामी चाहिँ एकदम ब्याक टु नर्मलमा चाहिँ जान सक्छौँ भनेपछि यो भाइरस चाहिँ एकदमै यो पुरै हराउँछ सेप्टेम्बरमा अब यस्तो छ पुरा विश्वको नै प्रेडिक्सन गर्न त गाह्रो हुन्छ तर जान्छ तर केही हदसम्म चाहिँ हजुर केही हदसम्म चाहिँ जान्छ भन्ने चाहिँ मैले देख्छु भनेपछि यो एउटा चाहिँ पोजिटिभ वाइब एउटा चाहिँ दर्शकहरूलाई पनि जानकारी गइरहोस् हैन भनेपछि ट्यारोट कार्ड यो पनि एउटा चाहिँ यसले पनि एउटा भविष्यवाणी भन्छ यसलाई सोद्धाखेरि चाहिँ यसबाट चाहिँ मिलेको आन्सर तपाईँले भनिदिनु भएको छ हैन हुन त धेरै भविष्यवाणीहरू पनि आइरहन् पछिल्लो समयमा ज्योतिष शास्त्रहरूबाट धेरै विज्ञहरूले पनि यस्ता कुराहरू के लिएर आउनु भएको छ म त्यतातिर केन्द्रित भएको छैन तर हामी चाहिँ विशेष गरेर यसले त अहिले विश्वव्यापी यो चाहिँ अब हरेक कन्ट्रीहरूको लागि यसले त अब यो प्रकोपले चाहिँ सबै दुखी छौँ पीडित छौँ हैन यो जानकारी सबै माझ पुगोस् भन्न पनि चाहन्छु अब चाहिँ यो चाहिँ त्यतिखेर चाहिँ यो माइल्ड हुन्छ भन्ने तपाईँले चाहिँ यसबाट बुझ्नु भएको छ अरू के भन्न चाहनुहुन्छ अरू के कुराहरू आयो यसमा यो कसरी आयो होला यो के हो वास्तवमा यो दैविक हो कि यो चाहिँ के मानव बनावटी हो कि यस्ता कुराहरू के यसमा देखिँदैन किन यसमा चाहिँ भविष्यवाणीहरू यसमा अब मैले के भन्न चाहन्छु भने यो एउटा कस्तो भने ल अफ कर्म हो जुन चाहिँ हामीले कर्म गरेछौँ त्यसको फल हो यो चाहिँ के हो मेन भनेको यो ह्युमन यो चाहिँ अब राहु र केतुको कन्जङ्सनले गर्दाखेरि यो भएको यसलाई ठुलो एउटा यो वर्ल्ड वाइडै यसले रूप लियो होइन यो ग्रहहरूको खेल हो किनभने म अर्को एउटा कुरा के भन्न चाहन्छु भने यो कोरोना भाइरसले चाहिँ हामीले धेरै कुरा सिकाएर जान्छ अब जब यो कोरोना गइसकेपछि विल बी भेरी स्ट्रङ्गर अनि अझै बोल्ड हुन्छौँ र बेटर हुन्छौँ होइन अनि यो भाइरसले चाहिँ जुन चाहिँ हामीलाई एउटा त्रसित गरेछ म सबैलाई के आग्रह गर्न चाहन्छु भने भाइरसले हाम्रो सपनाहरू देख्नलाई रोक्न सक्दैन कहिले पनि होइन हामीले आफूलाई चिन्ने हो र आफूलाई चाहिँ यसले चाहिँ अगाडि बढ्नुपर्छ होइन अहिले चाहिँ जस्तै अब हामीले यो क्वारेन्टाइनमा हामी जति पनि बसिरहेछौँ के हाम्रो क्रिएटिभिटी बाहिर निस्किरहेछ क्या कसैले गाना गाएर राखिरहनु भएको छ कसैले गिटार बजाएर यो इट्स टिचिङ अस लेसन होइन यसले चाहिँ यो चाहिँ अहिले जुन चाहिँ क्वारेन्टाइन जुन चाहिँ पिरियड लकडाउन पिरियडमा हामी छौँ आफूलाई केही हदसँग आफूलाई चिन्ने मौका पाएका हो त्यो पनि प्लस एउटा चाहिँ फ्यामिलीलाई पनि आफ्नो समय दिने एउटा चाहिँ त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा अहिले त्यो भइरहेको छ होइन अनि त्यो भइरहेको छ यो टिचिङ अस द लेसन के हुन्छ नि यो हाम्रो यो चिनामा के भन्छौँ यो ज्योतिष शास्त्रमा भने शनिदेवले चाहिँ दण्डित गर्नुहुन्छ होइन इज अ जज होइन इज जजिङ त्यो भन्ने एउटा कुरा छ त्यही भएर चाहिँ यो चाहिँ यसले चाहिँ म अर्को एउटा कुरा के भन्छु 10 वर्षपछि फेरि अर्को भाइरस आउँछ त्यो पनि एउटा म अहिले नै म प्रेडिक्सन गर्न चाहन्छु त्यही भएर अहिलेदेखि हामीले आफूलाई चाहिँ स्ट्रङ बनाउनु हो र इम्युन सिस्टम र यसमा कुनै गाह्रो केही गर्नै पर्दैन अब हामीले के गर्नुपर्छ भने मास्क लगाउने र सेनिटाइजर युज गर्ने हात धुने यसमा इट्स नट अ बिग डिल नि होइन अनि अर्को एउटा कुरा म के क्लियर गर्न चाहन्छु भने जति पनि हामीलाई यो कसलाई चाहिँ धेरै यो कोरोना भाइरसले अट्याक गरिरहेछ भन्दाखेरि जसको मुन दशा चलिरहेछ चन्द्रको दशा अनि बुधको दशा अनि शुक्रको दशा र बृहस्पतिको दशा चारवटा दशा चलिरहेको यो कसरी ठ्याक्कै थाहा पाउने जस्तै अब मलाई थाहा छैन मलाई कुन दशा चलिरहेछ होइन यसको लागि तपाईँलाई सम्पर्क गर्नुपर्ने हो कि यो स्ट्यान्डर्ड एउटा जानकारी छ अब हजुरले मलाई सम्पर्क गर्दा नि हुन्छ कुन दशा चलिरहेछ यो चारवटा दशा जसको चलिरहेछ उहाँ पर्सनहरू धेरै इफेक्टेड हुनुहुन्छ किनभने पानी यो भाइरस भनेको चाहिँ एउटा हावाबाट आएको हो नि त होइन र हावाबाट आएको त्यही भएर त्यो अलिक ग्रह कमजोर हुने पर्सनहरूलाई चाहिँ अट्याक गर्छ जसको इम्युन सिस्टम विक छ इम्युन सिस्टम किन विक हुन्छ ग्रह विक भएपछि हाम्रो इम्युन सिस्टम विक हुन्छ
त्यही भएर मलाई कन्ट्याक्ट गर्नुहोस् या ज्योतिषहरू हजुरहरूको जो एस्ट्रोलोजर आफ्नो नजिकसँग जनरली आफूलाई पनि यिनी कुन दशाहरू छ भनेर आफ्नो नामबाट आफैलाई चाहिँ बुझ्न सकिँदैन यसरी कसरी चाहिँ अलिकति अब यस्तो छ अब आफूलाई भन्नाले अब अलिकति ज्योतिष शास्त्रको बारेमा ज्ञान हुनुपर्छ कुनै पनि हजुर अब हामीले कति मिस्टेक गरिरहेछ भने मैले धेरै जस्तो क्लाइन्टहरूले युट्युबबाट हेरेर चाहिँ आफूलाई ट्रिटमेन्ट दिइरहनु भएको हुन्छ या त्यो त लाइक हाफ नलेज हो नि त हाफ नलेज हो टेक एडभाइस फ्रम द जोसँग फुल नलेज हुन्छ किनभने जति पनि युट्युबमा भिडियोहरू हालेको हुन्छ हाफ नलेज हुन्छ त्यसको लागि उहाँहरूले पक्कै पनि त्यो जानकारी पनि गराइराख्नु भएको हुन्छ फर्दर जानकारी लिएर हामीलाई सम्पर्क गर्नुहोस् भनेर त्यहाँ भनिएको पनि हुन्छ चाहिँ हजुर त्यही भएर चाहिँ मैले चाहिँ धेरै जस्तो क्लाइन्टहरूले चाहिँ प्रब्लम फेस गरिरहनु भएको छ के गर्नुभयो त तपाईँले भने मैले युट्युबमा हेरेको थिएँ भने युट्युबमा अलवेज हाफ इन्फर्मेसन हुन्छ होइन त्यही भएर चाहिँ फुल इन्फर्मेसनको लागि चाहिँ आफ्नो एस्ट्रोलोजरहरूलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस् भन्न चाहन्छु म यो भनेपछि तपाईँले चाहिँ पछिल्लो समयमा नेपालीहरूको सन्दर्भमा कतिको चाहिँ क्लाइन्टहरू चाहिँ तपाईँले चाहिँ आइरहेको हुनुहुन्छ र कस्तो फिडब्याक छ अनि हुन्छ नि एउटा चाहिँ भविष्यवाणी उहाँको रूपरेखाहरू के कस्तो छ हरेक कुराहरू तपाईँले बुझिसकेपछि कस्तो फिडब्याक आइरहेको छ यसको बारेमा के बताइदिनुहोस् न अब यस्तो छ फिडब्याक राम्रो आएको छ 100मा 100 मैले भनेको चाहिँ मिल्दैन किनभने म आफूले 95% मात्रै भन्छु होइन अब जस्तो मैले भनेको एकदम अहिले एकदम धेरै यो अहिले मेरोमा धेरै क्लाइन्टहरू यति म बिजी छु कि किनभने सबै त्रसित हुनुहुन्छ होइन अब हेर्ने मैले ओभर द फोनबाट पनि मैले हेर्छु डाइरेक्टली आउनु पर्दैन मैले फोनबाट हेर्छु पेमेन्टहरू सबै फोनबाट हुन्छ होइन त्यही भएर चाहिँ अहिले धेरै नै एकदम बिजी छु अहिले अब अर्को जिज्ञासा यहाँ के हुन सक्छ भने कसैले चाहिँ अब हेर्दै तपाईँलाई सम्पर्क गर्न चाहनुहुन्छ पहिला उहाँले चाहिँ अलिकति बुझ्न पनि जरुरी छ के कस्तो छ तपाईँको चार्जेसहरू के छ अब एउटा हुन्छ नि अब यो चाहिँ एउटा विशेष खालको कि धेरै महँगो छ कि अब सम्पर्क गर्नु भन्न मान्छे पछि हट्न पनि सक्छ होइन त्यस कारणले अलिकति यसलाई चाहिँ बताइदिनुहोस् कति के छ यसको मेरो चार्जेसहरू कस्तो छ भने नर्मल एनीबडी क्यान एफोर्ड इट अनि जस्तो अब कस्तो भइरहेछ भने हामी यहाँनिर मैले हिजो मात्र एकजना युएसए को क्लाइन्ट मैले लिएको थिएँ होइन अनि उहाँले के भन्नु तपाईँको क्वेसनै पछि पैसा पे गर्नुपर्ने हो भन्नुभयो क्या मलाई बिकज उहाँ पनि युएसएमा को फरेनरसँग ट्यारोट कार्ड युज गर्नुभएछ क्वेसनै पछि चाहिँ मेरो पैसा थप्नु पर्ने त होइन वान टाइम चार्ज लागि 45 मिनट्स अनि एनीबडी क्यान एफोर्ड इट त्यस्तो एक्सपेन्सिभ छैन प्याकेजको कुरा हुन्छ होल फ्यामिलीको चेक गर्दा कति यु नो इट्स डिफरेन्ट होइन अब कसैलाई सर्ट क्वेसनको एन्सर मात्र एउटा जनरली होइन मसँग यति पैसा छ भने म उहाँसँग सम्पर्क गर्न चाहन्छु भन्ने जिज्ञासा हुन्छ नि उहाँहरूको लागि यो एकदम मैले चाहिँ एकदम एफोर्डेबल छ यो सबैले एफोर्ड गर्न सक्छ भनेपछि तपाईँलाई चाहिँ कसैले चाहिँ के यो अगाडि बढ्नु भन्दा पनि उहाँले चाहिँ के क्वेसन आन्सर तपाईँलाई सोध्न सक्नुहुन्छ तपाईँले भनिसकेपछि उहाँले चाहिँ त्यो गर्न पनि सक्नुहुन्छ होइन हजुर डेफिनेटली त्यसको लागि तपाईसँग के छ आफ्नो मोबाइल नम्बरमा तपाईसँग सम्पर्क हुन सक्छ मोबाइल नम्बर मेसेन्जर स्काइप भाइबर सबैमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ पक्कै पनि हामी चाहिँ यस भिडियोको तल पनि स्क्रिनमा पनि त्यसलाई चाहिँ जानकारी गराउने छौँ दर्शकबिन यहाँ चाहिँ अब लाखौँ दर्शकहरूले यस भिडियोलाई हेर्नुहुनेछ पक्कै पनि यो जानकारीलाई सक्दो सेयर पनि गरिदिनु होला अहिलेको समय सान्दर्भिक विषयवस्तुमा यो विशेष गरेर कोरोना कोभिड-19 को सन्दर्भमा यहाँले धेरै जानकारीहरू हामीलाई दिनुभएको छ एउटा पोजिटिभ मेसेज पोजिटिभ भाइब होइन पक्कै पनि यो एउटा चाहिँ पोजिटिभ एउटा चाहिँ होपफुल मेसेज उहाँले दिनुभएको छ त्यसपछि चाहिँ तपाईँ यदि इच्छुक हुनुहुन्छ भने ट्यारोट कार्ड के हो यसबाट चाहिँ कसरी बुझ्ने आफ्नो बारेमा कसरी जानकारी पाउने आफ्नो भविष्यवाणीको बारेमा तपाईँसँग हुनसक्छ यी जिज्ञासाहरू पक्कै पनि त्यसको लागि यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ समताजी अब हामी प्रोग्रामको अन्तिमतिर नै आइसकेका छौँ होइन अब अन्त्यतिर अब तपाईँलाई लागेको यदि यो प्रश्न मलाई सोधिएको भए यसको आन्सर दिन्थे भने के जिज्ञासाहरू हुनसक्छ तपाईँमा धेरै कुराहरू होइन त्यो अब हाम्रो दर्शकहरूलाई समेटिदिनुहोस् न प्लिज थ्याङ्क यू सो मच टिकाजी अब हजुरले मलाई समय दिनुभएकोमा थ्याङ्क यू भन्न चाहन्छु जति पनि मलाई अहिले हेरिरहनु भएछ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु र लास्टली म के भन्न चाहन्छु भने
हामी जुन चाहिँ यो अहिले जुन चाहिँ एकदम त्रसित भएको छौँ कोरोना भाइरस, यसमा हामीले त्रसित हुनुपर्ने छैन। म्याक्सिमम् मैले के भन्न चाहन्छु भने धेरै केसेसहरू चाहिँ धेरै जस्तो भेजिटेरियन हुनेमा चाहिँ कम हुन्छ। त्यही भएर मैले चाहिँ मेबी यो जहिलेदेखि यो भाइरस आएदेखि मैले केही पनि खाएको छैन, लाइक आम इटिङ लाइक भेजिटेरियन फुडहरू होइन, मैले माछा मासु केही पनि अहिले चाहिँ। विशेष गरेर मैले यही कुरामा एउटा जोड्न चाहेँ, बेलायतको सन्दर्भमा यहाँ त माछा मासु बिना त मान्छे बस्नै सक्दैन। यहाँ त अब हामी पश्चिमीलाई हेर्ने भने त यिनीहरूले त त्यही नै खाइरहेको हुन्छ होइन, म्याक्सिमम् यिनीहरूको एभरेजमा। अब हामीहरू नेपालीको सन्दर्भमा हामी हजुर म्याक्सिमम् हामीले केसेसहरू त त्यही भएर त यो जति पनि भेजिटेरियनहरूमा कम भएको चाहिँ मैले चाहिँ पाएको छु। र मैले भनिहालेँ नि भेजिटेरियनमा हामीमा एउटा पावर हुन्छ पुरानो, अब शास्त्रमा नि भनिएको छ माछा मासु अब चाइनाबाट सुरु भयो, वी कान्ट ब्लेम चाइना होइन। त्यही पनि अब यु नो लाइक आफूले आफूलाई चाहिँ अलिकति भेजिटेरियन अहिले टाइम बिङलाई बनाउनुहोस्, आफ्नो इम्युन सिस्टम स्पेसल्ली जो हामी खान्छौँ नि पिग्सहरू यु नो लाइक बङ्गुरको मासु खाने चलन छ, स्पेसल्ली मैले चाहिँ धेरै नै यु नो लाइक त्यस्तो केसेसहरू त्यो खानेकुराहरूले गर्दाखेरि आएको हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ खानेकुरामा अलिक केयरफुल हुनुपर्छ। अनि मैले भनिहालेँ मास्क र त्यो युज गर्नुपर्छ, ग्रह दशाहरू चेक गर्नुपर्छ। अनि मैले के भन्न चाहन्छु भने हामीले यो कोरोनाले हामीले के सिकाएको छ भनेपछि भगवानको सृष्टि हो यो, भगवानको सृष्टिले हामीलाई एउटा लेसन लर्न। त्यही भएर ब्युटीलाई हामीले यो जति पनि यो भगवानलाई रेस्पेक्ट गरौँ र जति पनि यो ब्युटीले चाहिँ हामीलाई यति यो संसारले हामीले यति कुराहरू दिएको छ, एनी टाइम हामी मिट्टीमा मिल्छौँ होइन। अब लाइक हामीलाई थाहा हुँदैन किन एन्ड अफ द डे हामीले हाम्रो ब्युटी एनी टाइम जान सक्छ, हाम्रो पैसा एनी टाइम जान सक्छ। यसले कुनै धनी गरिब भनेर कोरोनाले हेर्दैन, मुस्लिम हिन्दू क्रिस्चियन भन्दैन, यसले एनीबडी क्यान टेक अस। त्यही भएर आफूलाई चाहिँ यो हामीले अलरेडी यो जुन चाहिँ यो कोरोना छ यसलाई चाहिँ हामीले रिकभर भोलि अर्को आउन सक्छ, 10 वर्षपछि डेफिनेटली अर्को एउटा भाइरस आउँछ। डेफिनेटली यो शास्त्रमै भनेको छ 10 वर्षपछि अर्को एउटा भाइरस आउँछ, योभन्दा डेन्जरस भाइरस आउँछ। त्यही भएर हामीले अलरेडी प्रिपेयर भएर त्रसित भएर हुँदैन। यो मिडियामा हामीले हेर्छौँ न्युज 24 घन्टा कोरोना होइन, अहिले टाइमिङलाई चाहिँ हामीले क्रिएटिभ वेमा लिएर जाउँ। आफूलाई के गर्न मन लाग्छ, फ्यामिलीलाई टाइम दिउँ, खाना बनाऊँ, आफ्नो हिडन ट्यालेन्टहरूलाई बाहिर निकालौँ होइन, यो भन्न चाहन्छु। र अरू चाहिँ म एउटा कुरा जोड्न चाहे यसमा चाहिँ, जस्तै अब यो विकसित देशहरू अहिले विकासमूलक देश भनेर चिनिएका छन् संसारभरि, अब मह्यौँ भन्ने ठुल्ठुला राष्ट्रहरू यहाँ छन्, यहाँहरूको लागि पनि यो ठुलो लेसन हो कि जस्तो लाग्छ। किनभने यो फेरि 10 वर्षमा यदि फेरि दोहोरिन्छ, अझ यो बलवान भएर आउँछ भनेपछि त अब जस्तै बेलायतको सन्दर्भमा अहिले हामी देख्दैछौँ कति के कमी कमजोरीहरू यहाँ रहेछ भनेर हामी त्यो पनि अहिले चाहिँ निहालिरहेका छौँ होइन। तर यिनीहरूलाई पनि ठुलो यो सुझाव हो कि आउने 10 वर्षसम्म तिमीहरू सब प्रिपेयर हो है। हो डेफिनेटली यो एउटा एकदम लेसन लर्निङ पोइन्ट हो। मैले अघि नै पनि भनिसकेँ, शनिदेवले हामीलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि लेसन लर्न गराउनुहुन्छ। जज इज अ जज दे। यो चाहिँ एउटा एकदम यो जुन चाहिँ पिरियड छ नि, भाइरस एउटा एनिमी हो, भाइरस एउटा वेपन हो। हामीले त्यो वेपनसँग फाइट गर्नुपर्छ नि त होइन, युद्ध लडिरहेछौँ हामीले। त्यो अब युद्धमा त अब गनहरू युज हुन्छ, यहाँ त एउटा भाइरस आइरहेछ क्या हामीसँग। त्यही भएर अलरेडी हामीले आफूलाई प्रिपेयर हुने र यो 24 घण्टा भाइरसको बारेमा सोचेर काम छैन। त्यही त यो कस्तो विडम्बना हेर्नु न, यो संसारमा यति शक्तिशाली बम, यति धेरै कुराहरू कति के छन्, यिनी सबै यसले चाहिँ सखा पारिदियो नि, कसैले उठाउन सकेन। कसैले अब त्यही त भने अब यत्रो हामी विकसित मुलुकमा छौँ, यहीँनिर चाहिँ किन डेथ हुने त। हाम्रो नेपाल हेर्नुहोस् न, आइ एम भेरी प्राउड अफ नेपाल, किनभने नेपाल अब पशुपतिनाथको देश, पशुपतिनाथ त्यहाँ विराजमान हुनुहुन्छ हजुर। अनि हामी कति सेफ छौँ नेपालमा, अलिअलि केसेसहरू देखेको छ, तर अहिले वर्ल्डमा विश्वमा नेपाल र भियतनाम मात्र एउटा देश किन त कोरोनाले किन सुरक्षित छ? भगवान त्यहाँ हुनुहुन्छ नि त, पशुपतिनाथ। अब हामी नेपाललाई मात्रै किन त, अर्थक्वेकको हामीले यत्रो ठुलो एउटा विडम्बना हामीले पार गरेर वी अलरेडी बाउन्स ब्याक। म सबैले के भन्न चाहन्छु भने हामी यो कोरोनाबाट विल बाउन्स ब्याक अगेन, एकदम स्ट्रङ्गर र बोल्डर वेमा र बेटर वेमा हामीले चाहिँ आफूलाई चाहिँ पाउँछौँ। अहिले हामी सोचिरहेछौँ ला अब बिजनेस छैन, पैसा गयो, या यु नो लाइक सो मेनी न्यागिङ आइ एम लिसनिङ होइन, तर इट्स मेकिङ अस मोर स्ट्रङ्गर।
हजुर अब अन्तमा चाहिँ विशेष गरेर बेलायतमा रहेका नेपालीहरूप्रति के 2-4 शब्द के भनिदिन चाहनुहुन्छ जो अहिले पनि उहाँहरू अब लकडाउन इजी हुँदैमा चाहिँ हामी चाहिँ अब अग्रेसिभ भएर होइन लकडाउन खोलियो भाइरस चाहिँ पनि गयो भन्ने यस्तो केही व्यक्ति विशेषहरू पनि छन् यहाँहरूको लागि कस्तो सुझाव दिन चाहनुहुन्छ अहिले ठ्याक्कै म अहिले सबैलाई के भन्न चाहन्छु मैले पनि धेरै यो म आफै पनि मास्क लगाएर बाहिर हिँड्दाखेरि पब्लिकले कस्तो हेरिरहनु भएको हुन्छ कि यु नो लाइक एज इफ आई एम बिङ इन्फेक्टेड म इन्फेक्टेड होइन नि त म आई एम प्रोटेक्टिङ माइसेल्फ म के भन्न चाहन्छु भने यो लकडाउन इजी भए पनि तर तपाईँले आफूलाई प्रोटेक्ट गर्न चाहिँ नबिर्सिनु होला मास्क लगाउनु नबिर्सिनु होला हात धुन नबिर्सिनु होला र जेलहरू युज गर्नु किप अ सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नु होला भन्न चाहन्छु विशेष गरेर यो सपिङ जाँदाखेरि यो ट्रलीहरू ह्यान्डलिङ गर्नुहुन्छ त्यसमा चाहिँ वाइप गर्नुहोस् यु नो लाइक जेलहरू युज गर्नुहोस् त्यहाँबाट धेरै जस्तो सपिङ हस्पिटलहरू त्यहाँबाट त आइरहेछ नि हाम्रो जुन चाहिँ यो मेन्टेन गर्नुहोस् अहिले नै हामी ह्याप्पी हुने बेला भएको छैन र अहिले बिचमा जाने बेला पनि भएको छैन जुन 30 सम्म डेन्जरस छ त्यही भएर म सबैलाई सतर्कता अपनाउनलाई अनुरोध गर्न चाहन्छु पक्कै पनि अब त्यस्तो टेन्सन लिन पर्ने सिचुएसन चाहिँ छैन किनभने सबै त्रसित भएर 24 घण्टा कोरोना भन्न पर्ने छैन बट स्टिल यु नो लाइक जे लिनु पर्ने एउटा कानले लिने हो दिमागले लिने हो अनि पोजिटिभ वेमा युज गर्ने भन्न चाहन्छु समताजी अब हामी एकदमै प्रोग्रामको अन्तमा आइसकेछौँ अब लास्टमा के भन्न चाहनुहुन्छ म सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु बी स्ट्रङ स्टे काम स्टे एट होम त्यही भन्न चाहन्छु अहिलेलाई अनि मलाई फोन गर्नलाई तपाईँलाई मोर डिटेल्सलाई मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ स्टे सेफ भन्न चाहन्छु सबैलाई नआत्तिनुहोस् यो एउटा सानो भाइरस हो फ्लू हो इट्स जस्ट अ फ्लू पक्कै पनि दर्शकबिन हामीसँग जोडिनु भएको थियो एकजना चेली जो क्षमता ढकालजी हुनुहुन्छ विशेष गरेर लन्डनमा बस्नुहुन्छ यदि तपाईँलाई पनि केही तपाईँभित्र जिज्ञासाहरू छन् भने पक्कै पनि उहाँलाई सम्पर्क गर्नुहोला ट्यारोट कार्ड के हो यसले कसरी भविष्यवाणी गर्छ आफ्नो बारेमा जानकारीको लागि उहाँलाई सम्पर्क गर्नुहोला तपाईँले सम्पर्क गर्दैमा चाहिँ पैसा दिनुपर्छ फी दिनुपर्छ भन्ने छैन पहिला आफूले कन्सल्ट गर्नुहोस् त्यसपछि चाहिँ अगाडि बढ्नु होला त्यसको लागि हामी पनि उहाँको कन्ट्याक्ट डिटेलहरू पक्कै पनि यस भिडियो मुनि राखिदिनेछौँ हस् त क्षमताजी यतिन्जेल हामीसँग यो आफ्नो एउटा विशेष समय दिएर हामीसँग जोडिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद र नमस्कार थ्याङ्क यू सो मच नमस्कार